Please start. Good morning, class 12 student. तिमीहरू भाग्यमानी नै रहेछौ। लकडाउनमा पनि पढाउन पाइरहेको छौ। ठीक छ। आज तिमीहरूलाई म जुलोजीका केही टपिक्सहरू पढाउन जाँदैछु। लगभग तिमीहरूले सबै पढिसकेकै छौ। यसो रिभिजन गराइदिन्छु। जुलोजीमा तिमीहरूलाई एउटा इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ प्राय लङ क्वेसनमा सोधिरहन्छ, ह्युमन डिजिजेस है। ह्युमन डिजिजेस, अब यसमा यति धेरै डिजिजेसहरू छ। केही डिजिजको बारेमा आज हामी छलफल गरौँ है। डिजिज, ह्युमन डिजिजेस हाम्रो पढ्ने टपिक छ ह्युमन डिजिजेस है। ह्युमन डिजिजेस हाम्रो टपिक छ। यहाँबाट एउटा लङ क्वेसन एकदम कम्पलसरी छ। ह्युमन डिजिजेस तिमीलाई थाहा छँदैछ। डिजिजेस, डिजिज, डिजिजेस वा डिजिज, डिजिज केलाई भन्छ त? यो एब्नर्मल एक्टिभिटीज, एब्नर्मल और डिस्कम्फोर्ट, एकदम सिम्पल भन्नु पर्यो भने यसको मिनिङ डिस्कम्फोर्ट। द फिजिकल, यसलाई हामीले डेफिनेसन दिनु पर्यो भने फिजिकल, मेन्टल and physiological disorders, physical, mental and physiological disorders, disorders of the body. Disease के छ? Disease, physical, mental and physiological disorder of the body is called disease. Disease, physical, mental and physiological disorder. हाम्रो बॉडी को डिसऑर्डर हो एक खालको। डिजिज भनेको डिसऑर्डर हो, राम्रोसँग काम नगर्नु, फिजिकली, मेन्टली, सोशली नट वेल बिङ। तिमीले हेल्थको डेफिनेसन पढेको थियौ, त्यही हेल्थको डेफिनेसनलाई हामीले अलिकति चेन्ज गर्यौं भने डिजिजको डेफिनेसन बनाउन सक्छौं। फिजिकल, मेन्टल एन्ड फिजियोलॉजिकल डिसऑर्डर अफ द बॉडी इज कॉल्ड डिजीज। अर्को हेल्थ, हेल्थ it is nothing, it is the complete physical, mental and social well-being. Health is complete physical, mental and social well-being, not merely an absence of diseases or infirmities. So disease, it is the physical, mental and physiological disorder of the body. Health, it is the complete physical, mental and social well-being, not merely an absence of disease or infirmities. Human diseases, human diseases हेर क्लासिफिकेसन गर्यौं। ह्युमन डिजिजेस, डिजिज कति खालको छ? ह्युमन डिजिजेस, टाइप अफ डिजिजेस, टाइप्स of diseases. डिजिजहरु मेनली दुई टाइपको छ। There are mainly two type of diseases. The first one is congenital diseases. There are broadly two type of diseases. Disease लाई broadly divide गर्ने भने दुई टाइप्स को छ डिजीज। एउटा चाहिँ congenital disease, अर्को चाहिँ के हो? acquired disease. Congenital disease र acquired disease, there are two type of disease. Congenital disease, that is disease that take place by birth.
यो चाहिँ टेक प्लेस बाई बर्थ, जन्मिँदै आएका रोगहरूलाई हामी केमा राख्न सक्छौं? कन्जेनाइटल डिजिज। एक्वायर्ड डिजिज, डिजिज दैट टेक प्लेस आफ्टर बर्थ, आफ्टर बर्थ, जन्मिए पछाडि लाग्ने रोगहरूलाई हामी केमा राख्न सक्छौं? एक्वायर्ड डिजिज। Congenital disease means disease that take place by birth. Acquired disease means disease that take place after birth. And congenital disease that is mainly take place due to genetical disorder. Genetical disorders. These are mainly take place due to genetical disorders. यो genetical disorder को कारणले गर्दा हुन सक्छ। Acquired disease that take place due to deficiency or infection of pathogens, pathogen को कारणले गर्दा हुन सक्छ। यो एक्वायर्ड डिजीज पैथोजेनिक इन्फेक्सन को कारणले गर्दा हुन सक्छ, डिफिसिएन्सी को कारणले गर्दा हुन सक्छ, डिसअर्डर अरु डिसअर्डर पनि हुन सक्छ, धेरैवटा डिसअर्डर को कारणले गर्दा, मेटाबोलिक डिसअर्डर को कारणले गर्दा हुन सक्छ एक्वायर्ड डिजीज। अब कन्जेनाइटल डिजीज मीन्स हेरिडिटरी ट्रान्सफर, दैट मीन्स दैट डिजीज आर हेरिडिटरी ट्रान्सफर। यो चाहिँ हेरिडिटरी ट्रान्सफर चाहिँ हेरिडिटरी हो, हेरिडिटरी हो, easily inherit from one generation to another generation, hereditary हो। यो चाहिँ not inheritary, यो hereditary होइन, not hereditary, यो hereditary होइन, यो genetically डिसअर्डर को कारणले गर्दा हुने हो र यो एक जेनेरेसनबाट अर्को जेनेरेसनमा जान्छ, यो अर्को एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदैन, नट ट्रान्सफर फ्रम वन जेनेरेसन टु अनदर जेनेरेशन्स। कन्जेनाइटल डिजीज इजिली ट्रान्सफर फ्रम वन जेनेरेसन टु अनदर जेनेरेशन्स। द एग्जाम्पल हेमोफिलिया, सिकल सेल एनीमिया, सिकल सेल एनीमिया, कन्जेनाइटल डिजीज। अब एक्वायर्ड डिजीज हामीले पढ्ने चाहिँ टपिक एक्वायर्ड डिजीज हो, क्लास 12 हामीले पढ्नु पर्ने एक्वायर्ड डिजीज हो। कन्जेनाइटल डिजीज पनि छ, बोटनीतिर तिमीले केही पढ्छौ, तर जुलोजीमा हामीले पढ्नु पर्ने डिजीज हो एक्वायर्ड डिजीज। लेट मी सी द टाइप्स अफ एक्वायर्ड डिजीज। एक्वायर्ड डिजीज को टाइप्स हेरेर, एक्वायर्ड डिजीज broadly divided into two types. Broadly हेर्ने भने एक्वायर्ड डिजीज two types छ, तर डिटेलली हेर्ने भने there are three types of एक्वायर्ड डिजीज। types of एक्वायर्ड डिजीज, types of एक्वायर्ड डिजीज। हामीले पढ्नु पर्ने चाहिँ एक्वायर्ड डिजीज हो, टाइप अफ एक्वायर्ड डिजीज, कन्जेनाइटल होइन। कन्जेनाइटल चाहिँ हेरिडिटरी ट्रान्सफर हुने हो, एक्वायर्ड डिजीज हेरिडिटरी ट्रान्सफर हुँदैन, प्राय यो चाहिँ जन्मे पछाडि लाग्ने रोगहरू हुन्। एक्वायर्ड डिजीजमा एउटा कम्युनिकेबल डिजीज, अर्को नन कम्युनिकेबल डिजीज, र अर्को सोशली significant diseases। Types of acquired disease: communicable disease, non-communicable disease, and socially significant disease। Communicable disease कसलाई भन्ने? That means easily transfer from one person to another person। यो चाहिँ ट्रान्सफर हुन्छ, ट्रान्सफर फ्रम वन पर्सन टु अनदर पर्सन। आज हामी यो कम्युनिकेबल डिजीज को बारेमा पढ्छौं है, यो अहिले पढ्ने सबै यही पिरियडमा पढाइ सकिदैन, त्यो तिमीले पढिसकेको कुरा हो, त्यसले रिभिजन गरिहेरौँ। कम्युनिकेबल डिजीज छ, केही कम्युनिकेबल डिजीजहरु, नन कम्युनिकेबल डिजीजमा हामीले एउटा मात्रै नन कम्युनिकेबल डिजीज पढ्नु पर्ने हुन्छ, धेरै जस्तो चाहिँ कम्युनिकेबल डिजीज नै छ। र कम्युनिकेबल डिजीज कसलाई भन्ने? द डिजीज व्हिच ट्रान्सफर फ्रम वन पर्सन टु अनदर पर्सन, फ्रम वन एनिमल टु अनदर एनिमल।
फ्रम ह्युमन बिङ टु एनिमल अर फ्रम एनिमल टु ह्युमन बिङ कम्युनिकेबल डिजिज हो। अहिले यो जुन विश्वमा जुन महामारी फैलिरहेको छ यही कम्युनिकेबल डिजिज नै हो, पेन्डेमिक डिजिज नै हो। जुन कोरोना जुन अहिले लागिरहेको छ, संसारमा फैलिरहेको छ, त्यो पनि कम्युनिकेबलकै टाइपमा पर्छ। नन कम्युनिकेबल डिजिज नट ट्रान्सफर फ्रम वान पर्सन टु अनदर पर्सन। यो एउटा पर्सनबाट अर्को पर्सनमा ट्रान्सफर हुँदैन। यो चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर हुन्छ, यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर हुँदैन। सोशली सिग्निफिकेन्ट डिजिज पनि वास्तवमा नन कम्युनिकेबलकै टाइप हो। सोशली सिग्निफिकेन्ट डिजिज इज अल्सो अ टाइप अफ नन कम्युनिकेबल डिजिज। यो पनि नन कम्युनिकेबल नै हो। बट सोशली सिग्निफिकेन्ट डिजिज मीन्स द डिजिज व्हिच इम्प्याक्ट्स अन आवर सोसाइटी, the diseases which disturbs or impacts on our society. Society like impact गर्ने, impact on society, society लाई impact गर्ने, प्रभाव पार्ने, society लाई प्रभाव पार्ने रोगहरूलाई सोशली सिग्निफिकेन्ट डिजिज, सर्ने रोगहरूलाई कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूलाई नन कम्युनिकेबल डिजिज, र कम्युनिकेबल डिजिजलाई इन्फेक्सियस डिजिज पनि भनिन्छ। इन्फेक्सस डिजिज, यो चाहिँ नन इन्फेक्सस है, नन इन्फेक्सस, इन्फेक्सस र नन इन्फेक्सस डिजिज पनि भन्न सकिन्छ। र नन कम्युनिकेबल डिजिजमा एउटा मात्रै टाइप छ, क्यान्सर। हामीले पढ्नु पर्ने चाहिँ क्यान्सर हो। सोशली सिग्निफिकेन्ट डिजिजमा तीन खालको रोगहरू छन्। एउटा चाहिँ ड्रग एब्युज, अर्को अल्कोहलिजम, अर्को स्मोकिङ। थ्री टाइप अफ सोशली सिग्निफिकेन्ट डिजिज। सोशली सिग्निफिकेन्ट डिजिज हेर्ने हो भने यहाँ तीन प्रकारका छन्। एउटा ड्रग एब्युज, अल्कोहलिजम, स्मोकिङ। नन कम्युनिकेबल डिजिजको बेस्ट एक्जाम्पल क्यान्सर हो, तर क्यान्सर बाहेक अरू रोगहरू पनि छन्। जस्तै एक्जाम्पल दिनु पर्यो भने डायबिटिज भयो, ब्लड प्रेसर भयो, वा न्युट्रिसनल डिसअर्डरहरू भयो। न्युट्रिसनल डिसअर्डर सबै नन कम्युनिकेबल डिजिजमा पर्छ। ल आज हामी पढ्दैछौँ केही कम्युनिकेबल डिजिज। कहिलेकाहीँ हामीलाई डिफरेन्स सोधिन सक्छ, व्हाट इज द डिफरेन्स बिट्विन कम्युनिकेबल डिजिज एन्ड नन कम्युनिकेबल डिजिज। कम्युनिकेबल र नन कम्युनिकेबलमा के फरक छ त? हामीले डिफरेन्सहरू सजिलै बनाउन सक्छौँ, धेरै डिफरेन्स बनाउन सक्छौँ। कम्युनिकेबल डिजिज क्यान इजिली ट्रान्सफर फ्रम वान पर्सन टु अनदर पर्सन, नन कम्युनिकेबल डिजिज नट ट्रान्सफर फ्रम वान पर्सन टु अनदर पर्सन। कम्युनिकेबल डिजिज also called infectious disease, non communicable disease also called non infectious disease. Communicable disease is caused due to the infection of pathogen. Communicable disease take place due to infection of pathogen. Pathogen को infection ले गर्दा हुन्छ। Non communicable disease not take place due to infection of pathogens. यसमा pathogen हुँदैन। Non communicable disease mainly take place due to deficiency, nutritional deficiency or metabolic disorder or physiological disorder or genetical disorder. Non communicable disease हुने कारणहरू थुप्रो छ। त्यसमा मेन कारणहरू भनेको चाहिँ यो न्युट्रिसनल डिफिसियन्सी को कारणले गर्दा पनि हुन सक्छ, वा मेटाबोलिक डिसअर्डर को कारणले गर्दा पनि हुन सक्छ, फिजियोलॉजिकल डिसअर्डर को कारणले गर्दा पनि हुन सक्छ, एलर्जिक रिएक्सन को कारणले गर्दा पनि हुन सक्छ, क्यान्सर अनवान्टेड ग्रोथ अफ सेल को कारणले गर्दा पनि नन कम्युनिकेबल डिजिजहरू लाग्न सक्छ। र कम्युनिकेबल र नन कम्युनिकेबल हेर्ने हो भने नन कम्युनिकेबल डिजिज आर डेन्जरस देन कम्युनिकेबल डिजिज। कम्युनिकेबल भन्दा बढी डेन्जरस चाहिँ नन कम्युनिकेबल डिजिज हो। Non-communicable diseases are dangerous. These are fatal than communicable diseases. So these are about the difference between communicable disease and non-communicable disease. So let me see about the communicable disease. Communicable disease में हेरौं। Communicable disease में दुई तीनवटा disease हेरौं। जस्तै first example पढ्नु पर्ने हामीलाई धेरैवटा छ। एउटा टाइफाइड, tuberculosis, typhoid, tuberculosis, ascariasis, HIV/AIDS, communicable disease में हामीले पढ्नु पर्ने टाइफाइड भयो, ट्युबरकुलोसिस भयो, एस्काराइसिस भयो, HIV/AIDS भयो,
कालाजार and hepatitis. Typhoid, tuberculosis, ascariasis, HIV/AIDS, कालाजार, हेपाटाइटिस। तर कम्युनिकेबल डिजिज को पनि क्लासिफिकेसन गर्ने हो भने कम्युनिकेबल डिजिज को क्लासिफिकेसन यसरी गर्न सकिन्छ। एक भाइरल डिजिज, नंबर 2 बैक्टीरियल डिजिज, नंबर 3 प्रोटोजोअन डिजीज, वायरल डिजीज, बैक्टीरियल डिजीज, प्रोटोजोअन डिजीज, हेल्मिन्थ डिजीज। ब्रोडली हामीहरु चारवटा क्याटेगोरीमा राख्न सक्छौं। भाइरल डिजीज, बैक्टीरियल डिजीज, प्रोटोजोअन डिजीज, हेल्मिन्थ डिजीज। अब कसैले अरु तरिकाले पनि राख्न सक्छ। फंगल डिजीज, रिकेट्सियल डिजीज, बैक्टीरिया जस्तै रिकेट्सियल डिजीज पनि राख्न सकिन्छ। जस्तै एक्जाम्पल हेर, भाइरल डिजीज को हामीले पढ्नु पर्ने यहाँ HIV/AIDS भयो। HIV/AIDS भाइरल डिजीज, यसो पोजिटिभ एजेन्ट्स भाइरस भयो। अहिलेको जुन छ कोरोना पनि हामी राख्न पर्यो भने भाइरल डिजीजमै राख्न सक्छौं। कोभिड-19 बैक्टीरियल डिजीजमा हेर, बैक्टीरियल हामीको यहाँ बैक्टीरियल डिजीजमा टाइफाइड, ट्युबरकुलोसिस माथिको टाइफाइड, ट्युबरकुलोसिस, एकछिन पर्दैन फोन वायरल डिजीज, बैक्टीरियल डिजीज, प्रोटोजोअन डिजीज, हेल्मिन्थ डिजीज, फंगल डिजीज, रिकेट्सियल डिजीज। र भाइरल डिजीजमा भयो HIV/AIDS, कोरोनाहरु भयो। बैक्टीरियल डिजीजमा भयो टाइफाइड, ट्युबरकुलोसिस। प्रोटोजोअन डिजीजमा हेर, प्रोटोजोअन डिजीजमा बेस्ट एक्जाम्पल दिनु पर्यो भने यो तिमीले पढेको थियौ मलेरिया, यो कालाजार, यो हेपाटाइटिस पनि भाइरल डिजीजमै राख। हेपाटाइटिस। अब हेल्मिन्थ डिजीज, हेल्मिन्थमा हेर, हेल्मिन्थमा एस्काराइसिस, हेल्मिन्थ डिजीज, एस्काराइसिस। फंगल डिजीज, यो रिङवर्महरु जुन छ नि, रिङवर्म डिजीज। रिकेट्सियल डिजीजमा टाइफस, ट्रेन्च फिवर, यिनीहरु रिकेट्सियल डिजीजमा पर्छ। फंगल डिजीजमा हेर रिङवर्महरु पर्छ, हेल्मिन्थ डिजीज, एस्काराइसिसहरु भयो, प्रोटोजोअन डिजीज, मलेरिया, कालाजारहरु भयो, बैक्टीरियल डिजीज, टाइफाइड, ट्युबरकुलोसिसहरु भयो, भाइरल डिजीज, HIV/AIDS, कोरोना, हेपाटाइटिस, यिनीहरु सबै भाइरल डिजीजहरुमा पर्छ। ल हामी टाइफाइड को बारेमा अलिकति पढ्यौं आज। टाइफाइड र ट्युबरकुलोसिस कति सकिन्छ? टाइफाइड र ट्युबरकुलोसिस, टाइफाइड, ट्युबरकुलोसिस। टाइफाइड र ट्युबरकुलोसिस बैक्टीरियल डिजीजमा पर्छ। टाइफाइड र ट्युबरकुलोसिस डिजीजहरु डिस्क्राइब गर्दाखेरि कसरी डिस्क्राइब गर्ने अलिकति म तिमीलाई नोट लेख्ने तरिका भनिदिन्छु। तिमीले पढिसकेको छौ डिटेली, सबै कुरा त अहिले हामी यहाँ पढेर सक्दैनौ। तिमीलाई हिन्ट्स दिन्छु।
र कसरी लेख्ने, हाउ टु राइट अबाउट टाइफाइड डिजिज। सर्टमा हामीले इन्ट्रोडक्सन दिउँ। सर्टमा हामीहरू इन्ट्रोडक्सन दिउँ। फर्स्ट टाइफाइडको इन्ट्रोडक्सन्स। टाइफाइडको इन्ट्रोडक्सन्स कसरी दिने? इट इज अ टाइप अफ communicable disease. It is a type of communicable disease. It is a type of communicable disease that take place due to It is a type of communicable disease that take place due to infection of Salmonella typhi. It is a type of communicable disease that take place due to infection of Salmonella typhi. Salmonella typhi ले गराउने एक खालको communicable disease हो र टाइफाइडलाई टाइफाइड फिभर पनि भन्छ। टाइफाइड फिभर, यसको अर्को नाम इन्टेरिक फिभर। टाइफाइड फिभर और इन्टेरिक फिभर। सर्ट इन्ट्रोडक्सन दिने एक खालको यो एक्युट डिजिज हो। यसको सिम्पटमहरु पनि तिमीले दिन सक्छौ इन्ट्रोडक्सनमा। सर्ट सिम्पटमहरु दिएर पनि इन्ट्रोडक्सन दिन सक्छौ। देयर्स डिटेली अलिकति इन्ट्रोडक्सन दिने। इन्ट्रोडक्सन पछाडी हामीले के लेख्नु पर्ने हुन्छ? डिस्ट्रिब्युसन। कुनै पनि डिजिजलाई डिस्क्राइब गर्दाखेरि फर्स्ट इन्ट्रोडक्सन दिने, सेकेन्ड डिस्ट्रिब्युसन लेख्ने, थर्ड कॉजेटिव एजेंट, फोर्थ होस्ट, 5 रिजर्वर होस्ट, 6 इंट्रोडक्शन, डिस्ट्रीब्यूशन, कॉजेटिव एजेंट, होस्ट, रिजर्वर होस्ट। अनि त्यो पछाडी हामीलाई के चाहिन्छ? मोड अफ इन्फेक्सन और मोड ऑफ ट्रांसमिशन। मोड ऑफ ट्रांसमिशन अनि हामीलाई के चाहिन्छ? सिम्पटम्स, इंक्युबेशन पीरियड, सिम्पटम आयो, इंक्युबेशन पीरियड। अर्को हामीलाई चाहिने डायग्नोसिस, अनि प्रिभेन्सन अनि ट्रिटमेन्ट। कुनै पनि कम्युनिकेबल डिजिजलाई हामीले डिस्क्राइब गर्नु पर्यो भने इन्ट्रोडक्सन, डिस्ट्रिब्युसन, कॉजेटिभ एजेन्ट, होस्ट, रिजर्वर होस्ट, मोड अफ इन्फेक्सन और मोड अफ ट्रांसमिशन, सिम्पटम्स, इंक्युबेशन पीरियड, डायग्नोसिस, प्रिभेन्सन, ट्रिटमेन्ट। यति कुराहरु हामीले लेख्नु पर्ने हुन्छ सबै। जस्तै मैले अहिले एक्जाम्पल दिइरहेको छु, टाइफाइडलाई कसरी लेख्ने? इट इज अ टाइप अफ कम्युनिकेबल डिजिज that take place due to infection of Salmonella typhi. It is characterized by continuous fever. यसरी लेख्न सक्छौ। डिस्ट्रिब्युसन हेर, डिस्ट्रिब्युसन यो वर्ल्ड वाइड नि हो। वर्ल्ड वाइड संसारभरि पाइन्छ, फैलिएको छ यो रोगहरु। टाइफाइड फिभर संसारभरि फैलिएको छ। इट इज कस्मोपोलिटिकल डिस्ट्रिब्युटेड वर्ल्ड वाइड। एपिडेमिक महामारीको रूपमा यो जान सक्छ। एपिडेमिक डिजिज हो।
एउटा देशमा फैलियो भने अरू देशमा फैलिँदै जान सक्छ, अरे एउटा राज्यमा फैलियो भने अरू राज्यमा फैलिँदै जान सक्छ। वर्ल्ड वाइड डिस्ट्रिब्युसन्स मेनली फाउन्ड इन डेभलपिङ कन्ट्रिज। बढी यो डेभलपिङ कन्ट्रिजमा देखिन्छ, मेनली फाउन्ड इन डेभलपिङ कन्ट्रिज, स्पेशली इट इज फाउन्ड इन चिल्ड्रेन। गरिब देशहरूमा, विकसित देशहरूमा वा अपविकसित देशहरूमा र चिल्ड्रेनहरूमा, बच्चाहरूमा 20 वर्ष तलका बच्चाहरूमा बढी लाग्ने सम्भावना प्रोबेबिलिटी हेर्ने हो भने बच्चाहरूलाई बढी देखिन्छ। यो पजिटिभ एजेन्ट हेर अब साल्मोनेला, यसो पजिटिभ एजेन्ट के रहेछ? साल्मोनेला टाइफी, साल्मोनेला टाइफी। So positive agents. So Salmonella typhi is a type of bacteriums. यो एक खालको ब्याक्टेरियम हो। यो ब्याक्टेरियाले इन्फेक्सन गर्छ र टाइफाइड फिभर लगाउँछ। साल्मोनेला टाइफी सँगसँगै कहिलेकाहीँ पाराटाइफीले पनि गर्न सक्छ। मेन चाहिँ साल्मोनेला टाइफी हो, तर अर्को पनि छ साल्मोनेला पाराटाइफी। साल्मोनेला टाइफी एउटा मेन पजिटिभ एजेन्ट हो। त्यस्तै अर्को ब्याक्टेरिया छ साल्मोनेला पाराटाइफी। दुईटैले इन्फेक्सन गराएर डिजिज लगायो भने त्यसलाई के भन्ने? इन्टेरिक फिभर। इन्फेक्सन अफ बोथ साल्मोनेला टाइफी एन्ड पाराटाइफी कज, दुईटैले साल्मोनेला टाइफी र पाराटाइफीले दुईटैले इन्फेक्सन गर्यो भने के डिजिज गराउन सक्छ? इन्टेरिक फिभर। एउटाले मात्रै चाहिँ टाइफाइड भन्ने, दुईटैको इन्फेक्सन छ भने साल्मोनेला टाइफी र पाराटाइफी दुईटैको इन्फेक्सनले के गराउँछ? यो इन्टेरिक फिभर गराउँछ। र साल्मोनेला टाइफीको अलिकति यहाँ हेर तिमीहरू फिगर म देखाउँदैछु। साल्मोनेला टाइफी यहाँ मैले मोबाइलमा लिएर आएको छु। साल्मोनेला टाइफीको फिगर हेर। साल्मोनेला टाइफी यो कस्तो खालको छ त भन्दाखेरि यो मोटाइल छ। यसको सेल वाल छ। अनि यसलाई केले कभर गरेको छ? सेल वालले कभर गरेको छ। साइडतिर हेर, साइडतिर हेर फ्लेजलम छ। यस्तो ठुलो लामो फ्लेजलम छ, सिंगल फ्लेजलम। यो जुन कलर देखाएको छ फ्लेजलम छ। अनि साइडतिर हेर्दै जाऊ, यस्तो पिलाइहरू है, सानो सानो पिली भन्छ, पिलीहरू, यो मसिना पिलीहरू छ। प्रोक्यारियोटिक सेल न हो, भित्र डिएनए छ, बाहिर सेल वाल छ। अनि सेल वालको बाहिरतिर के छ? पिली छ र यता फ्लेजलम छ। सो टाइफाइड, the positive agent of typhoid is Salmonella typhi and paratyphi, and Salmonella typhi is a type of bacteriums. That bacteria is motile, which contains flagella and pili. Flagella and pili is a positive agent Salmonella typhi. अब यहाँ हेर यसको होस्ट यसको होस्ट के हो? सबैलाई थाहा छँदैछ। यसको होस्ट ह्युमन बिइङ हो। ह्युमन बिइङ इज द होस्ट। ह्युमन बिइङ इज द होस्ट अफ टाइफाइड फिभर। र ह्युमन बिइङको कुन पार्ट्समा, कुन अर्गनमा गएर बस्छ यो? ह्युमन बिइङको मेनली यसले बस्ने ठाउँ भनेको इन्टेस्टाइन। द मेन साइट अफ इन्फेक्सन इज इन्टेस्टाइन is the main place where Salmonella typhi live है। Salmonella typhi बस्ने मेन ठाउँ भनेको इन्टेस्टाइन को पनि कुन ठाउँ हो? इन्टेस्टाइनमा पनि तीनवटा पार्ट छ, डुडेनम, जेजुनम, इलियम पार्टमा, इलियम र कोलन पार्टमा बढी बस्छ यो। इलियम इज द मेन साइट अफ इन्फेक्सन। ह्युमन बिइङको इन्टेस्टाइनको पनि मेन पार्ट भनेको इलियम है। इलियममा के छ? हिस्टोलोजिकल हेर्ने भने सिरोसा, म्युकोसा, सब म्युकोसा यस्तो पार्टहरू छ। माथिको ल्युमेन पार्टबाट यसले पेनिट्रेसन गरेर बस्छ है। ल्युमेन पार्टबाट पेनिट्रेसन गरेर बस्छ र यसले यो हाम्रो इलियमको
लिम्फोइड भेसललाई इन्फेक्सन गर्छ। इलियमको लिम्फोइड भेसललाई यसले इन्फेक्सन गर्छ। लिम्फोइड भेसल यसलाई रप्चर गराइदिन सक्छ, लिम्फोइड भेसल्स यसलाई रप्चर गराइदिन सक्छ, लिम्फोइड भेसल्स। ल होस्ट भयो ह्युमन बिङले यसको मेन होस्ट हो, अरु एनिमलहरुमा त्यति पाइदैन। तर रिजर्भर होस्ट चाहिँ को हुन्छ? सो होस्ट तिमीलाई थाहा छँदैछ व्हाट डु मीन बाइ होस्ट? द अर्गानिजम्स व्हिच क्यारी पैथोजेन, दैट अर्गानिजम इज नोन एज होस्ट। एन्ड रिजर्भर होस्ट पनि ह्युमन बिङ हो, तर कस्तो खालको ह्युमन बिङ हो? इन्फेक्टेड ह्युमन बिङ, अलरेडी इन्फेक्टेड ह्युमन बिङ। टाइफाइड लागिसकेको मान्छे के हुन सक्छ? रिजर्भर होस्ट। टाइफाइड लागिसकेको मान्छे चाहिँ के हुन्छ? रिजर्भर होस्ट। रिजर्भर होस्टमा के हुन्छ? पैथोजेन स्टोर हुन्छ। रिजर्भर होस्ट इज दैट टाइप अफ होस्ट इन व्हिच पैथोजेन स्टोर फर अ लङ पिरियड, लामो समयसम्म चाहिँ यहाँ बसेको हुन्छ। होस्टलाई बढी इन्फेक्सन गर्छ, रिजर्भर होस्टलाई त्यति इन्फेक्सन गर्दैन। होस्टमा सर्ट ड्युरेसनसम्म मात्रै बस्छ, रिजर्भर होस्टमा लङ ड्युरेसनमा बस्छ, लङ ड्युरेसनसम्म बस्छ। होस्टलाई त्यति रिजर्भर होस्टलाई त्यति इन्फेक्सन गर्दैन, होस्टलाई बढी इन्फेक्सन गर्छ। र लागिसकेको मान्छे चाहिँ के हुन्छ? इन्फेक्टेड ह्युमन बिङ चाहिँ रिजर्भर होस्ट। र सँगसँगै कहिलेकाहीँ क्याटलहरु पनि रिजर्भर होस्ट हुन्छन् यसको। क्याटल्स गाईहरु यिनीहरु पनि रिजर्भर होस्ट हुन्छ। यिनीहरुमा पनि साल्मोनेला टाइफी वा मेनली पाराटाइफी, यो पाराटाइफी चाहिँ ह्युमन बिङहरु बाहेक अरु एनिमलमा पनि पाइन्छ। टाइफी चाहिँ बढी ह्युमन बिङमै पाइन्छ, पाराटाइफी कहिलेकाहीँ अरु एनिमलहरुमा पनि आउन सक्छ, अरु एनिमलबाट आउन सक्छ। र यो जुनोसिस डिजिज पनि हो, एनिमलबाट आउने डिजिज पनि हो यो। रिजर्भर होस्ट, ह्युमन बिङ इज रिजर्भर होस्ट। सो लेट मी सी मोड अफ ट्रान्समिशन, मोड अफ इन्फेक्सन, मोड अफ इन्फेक्सन और मोड अफ ट्रान्समिशन कसरी सर्छ त? रुट हेरौँ भने रुट यो चाहिँ ओरोफिकल रुट अफ इन्फेक्सन। एउटा रुट हुन्छ नि, यो कसरी मुभमेन्ट गर्ने? ओरोफिकल रुट हो, ओरोफिकल रुट। र यसको मोड अफ इन्फेक्सन सर्ने तरिका इन्टेस्टिनल डिस्चार्जबाट बढी सर्छ है। सर्ने भनेको इन्टेस्टिनल डिस्चार्ज, इन्टेस्टिनल डिस्चार्ज भएर इन्टेस्टिनल डिस्चार्जमा के हुन सक्छ? इटिङ कन्टामिनेटेड फूड, भेजिटेबल्स, फ्रुट्स, जति पनि दूषित खानेकुराहरू छ त्यसबाट सर्ने सम्भावना बढी भयो। इटिङ कन्टामिनेटेड फूड, भेजिटेबल्स इटिसी। अर्को बढी टाइफाइड सर्ने अर्को मेन कारण भनेको ड्रिंकिङ कन्टामिनेटेड वाटर, ड्रिंकिङ कन्टामिनेटेड वाटर। कन्टामिनेटेड वाटरबाट सर्ने सम्भावना बढी छ। कन्टामिनेटेड वाटर सँगसँगै मिल्कहरु पनि भयो, दुधहरुबाट पनि सर्न सक्छ। मेन त पानी भयो, दुधहरु भयो, खानेकुराहरु भयो, कन्टामिनेटेड है। अब अर्को सर्ने तरिका भनेको केरियरबाट पनि सर्न सक्छ। केरियर अर भेक्टर जस्तै हाउस फ्लाइहरु, एक्जाम्पल हाउस फ्लाइ, झिंगाहरुले पनि बोकेर लान सक्छ, झिंगाहरुले पनि बोकेर लान सक्छ। र मेन चाहिँ खानेकुराहरुबाटै सर्ने हो, खानेकुराहरु पिउने कुराहरुबाट सर्ने हो। इटिङ कन्टामिनेटेड फूड, ड्रिंकिङ कन्टामिनेटेड वाटर, केरियर्स, भेक्टर्स लाइक हाउस फ्लाइ। सो दिज आर द मोड अफ इन्फेक्सन। यही तरिकाले तिमीले लेख्न सक्छौ। जति पनि दूषित खानेकुराहरु छ त्यसबाट सर्न सक्छ। र त्यो दूषित खानेकुरामा के हुनु पर्यो? यो साल्मोनेला टाइफी मिक्स भएको फुडहरु, साल्मोनेला टाइफी मिक्स भएको वाटरहरु। र साल्मोनेला टाइफीलाई क्यारी गर्ने भनेको हाउस फ्लाइ हो। मोड अफ इन्फेक्सन, मोड अफ ट्रान्समिशन यही तरिकाले लेख्ने, मोड अफ ट्रान्समिशन। अब अर्को
सिम्पटम्स को कुरा, मोड अफ इन्फेक्सन हामीलाई एकदम मेन हामीले डिस्क्राइब गर्नुपर्ने लेख्नुपर्ने एउटा मोड अफ इन्फेक्सन हो। अर्को सिम्पटम्स हो, सिम्पटम्स त सिम्पटम साल्मोनेला टाइफी को मेन सिम्पटम भनेको माथि लेखेको छ, साल्मोनेला टाइफाइडबाट लाग्ने रोगलाई टाइफाइड वा टाइफाइड फिभर वा इन्टेरिक फिभर, फिभर आउँछ, फिभर दैट इज द मेन सिम्पटम्स। फिभर फिभर सँगसँगै धेरै कुराहरू देखाउन सक्छ, जस्तै कन्टिन्युअस फिभर कन्टिन्युअस लाग्न सक्छ, कन्स्टिपेसन हुन सक्छ, डायरिया हुन सक्छ, कन्स्टिपेसन्स डायरिया भयो, भमिट हुन खोज्छ, रेस्पिरेसनमा डिफिकल्टी हुन सक्छ, हार्ट बिट एकदम स्लो हुँदै जान सक्छ, यी कुराहरू लेख्न सक्छौँ। तर यसको आइडेन्टिफाइङ क्यारेक्टर चाहिँ एउटा चाहिँ त्यही फिभर हो। अब अर्को चाहिँ स्पोर्ट्सहरू, स्पोर्ट्स रेड स्पोर्ट्स एपियर इन द एब्डोमेन है, एब्डोमेनहरुमा के लाग्छ, रेड स्पोर्ट्सहरु मसिना स्पोर्ट्सहरु देखिन थाल्छ बडीमा, मसिना रेड स्पोर्ट्स, यस्तो सानो मसिना खटिराहरु, सानो रातो खालको मसिना खटिरा आउन सक्छ। यो यसको एउटा इम्पोर्टेन्ट क्यारेक्टर्स हो। फिभर बाहेक मेन देखिने कुराहरु यो हो। अब अर्को हेर, ब्रेडिकार्डिया, हार्ट बीट एकदम स्लो हुँदै जान सक्छ, हार्ट बीट, नोजिया, भोमिटिङ, कन्स्टिपेसन, डायरिया है, अरु भइहाल्यो। अब यो सँगसँगै यो तिमीले लेख्नै परेन वा लेखिसकेको छौ, अरु लेख्नु पर्यो भने पनि यो त्यसै गरी लेख्ने। नोजिया भयो, भोमिटिङ भयो, यी कुराहरु भयो। यो चाहिँ मेन इम्पोर्टेन्ट हो, छुटाउनै नहुने चाहिँ फिभर, रेड स्पोर्ट्स, ब्रेडिकार्डिया र अर्को चाहिँ हेमोरेज, इन्टेस्टिनल हेमोरेज, ब्लिडिङ हुन सक्छ, रप्चर भएर ब्लिडिङ हुन सक्छ, हेमोरेज। र टाइफाइड लागेको मान्छे मर्दैन, मरिहाल्यो भने पनि केको कारणले गर्दा मर्न सक्छ, हेमोरेज, इन्टेस्टिनल ब्लिडिङ भइदियो भने मर्न सक्छ, हेमोरेज है, इन्टेस्टिनल ब्लिडिङ। यो चाहिँ एकदम आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक फिचर हो, आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक फिचर्स, हाई ग्रेड फिभर, रेड स्पोर्ट्स एपियर इन बडी, ब्राडिकार्डिया, हेमोरेज। यो बाहेक अरु लेख्नु पर्यो भने नोजिया, भोमिटिङ, कन्स्टिपेसन, डायरिया है। तिमीले यो बाहेक अरु चाहिँ नर्मल सिम्पटम हो, नोजिया, भोमिटिङ, डायरिया, कन्स्टिपेसन, डायरिया। ल यो चाहिँ सेकेन्डरी क्यारेक्टर्स हो, एक्चुअल क्यारेक्टर्स हो। यसबाट अलि थाहा हुँदैन, यो चाहिँ अरु रोगमा पनि देखिन सक्छ। हाई ग्रेड फिभर सँगसँगै रेड स्पोर्ट्स, ब्राडिकार्डिया, हेमोरेज, एनोरेजिया भन्छ, यो खाना मन नलाग्ने, लस अफ एपेटाइट, वीकनेस, यिनीहरू भनेको नर्मल क्यारेक्टर है, वीकनेस, यिनीहरू चाहिँ नर्मल क्यारेक्टर्समा पर्छ, नर्मल सिम्पटमहरुमा पर्छ। तर मेन सिम्पटम यो हेर्ने, फिभर, रेड स्पोर्ट्स, ब्राडिकार्डिया, हेमोरेज। यो बाहेक अरु पनि हेर्न सक्छौ, नोजिया, भोमिटिङ, कन्स्टिपेसन, डायरिया, लस अफ एपेटाइट, वीकनेस। सो दीज आर अल्सो अदर सिम्पटम्स। सिम्पटम पछाडी अर्को हामीले लेख्ने कुरा के हो, सिम्पटम पछाडी हामीले अर्को के लेख्छौं, इन्क्युबेसन पिरियड। शॉर्ट क्वेश्चनमा सोध्ने पनि यस्तै हो, व्हाट डु यु मीन इन्क्युबेसन पिरियड, व्हाट इज द इन्क्युबेसन पिरियड अफ साल्मोनेला टाइफी। तिमीले यो सुनेकै छौ, इन्क्युबेसन पिरियड मीन्स टाइम पिरियड्स required to entry of pathogen to appearance of first symptoms। पैथोजन इन्ट्री भएको ड्युरेसन देखि फर्स्ट सिम्पटम देखा परिसम्मको ड्युरेसनलाई के भन्ने, इन्क्युबेसन पिरियड। सो इन्क्युबेसन पिरियड इज 1 to 3 week। नर्मली हेर्ने भने एभरेजमा हेर्ने भने 2 weeks भनेको 14 days। तिमीले रेन्जमा पनि लेख्न सक्छौ, एभरेजमा पनि लेख्न सक्छौ। एभरेजमा लेख्नु पर्यो भने 1 to 3 week,
एभरेजमा लेख्नु पर्यो भने 2 वीक, रेन्जमा लेख्नु पर्यो भने 1 to 3 वीक्स इन्क्युबेसन पिरियड। अब अर्को हामीले के लेख्नु पर्ने हुन्छ डायग्नोसिस। डायग्नोसिस कसरी छुट्याउने त यसको डायग्नोसिस भनेको एउटा टेस्टको नाम छ। सो विडल टेस्ट भनेको चाहिँ यहाँ टेस्ट गरिन्छ, यो ब्लड टेस्ट गरिन्छ, सेरम टेस्ट गरिन्छ, ब्लड टेस्ट गर्नुपर्ने हुन्छ। ब्लड टेस्ट वा सेरम टेस्ट है, ब्लड टेस्ट गर्नुपर्ने हुन्छ। हाम्रो बडीले टाइफाइडको विरुद्धमा एन्टिबडी बनाएको छ कि छैन त्यो हेर्न सकिन्छ, वा ब्याक्टेरिया हेर्न सकिन्छ, ब्याक्टेरिया छ कि छैन, स्टुल टेस्ट पनि गर्न सकिन्छ। तर मेन टेस्ट चाहिँ ब्लड टेस्ट वा यसको यो टेस्टको नाम चाहिँ हो विडल टेस्ट। So what do you mean by Widal test, or which test is required to detect typhoid? Widal test. So what is Widal test? Widal test is a type of test to detect the presence or absence of typhoid fever. Typhoid fever छ कि छैन भनेर चेक गर्ने टेस्टलाई के भने Widal test. डायग्नोसिस। अब आऊ डायग्नोसिस पछाडि हामीलाई मेन चाहिन्छ के हो प्रिभेन्सन। यसको एउटा टर्म छ प्रोफाइलेक्सिस अर प्रिभेन्सन। प्रिभेन्सनको लागि अघिको कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। मोड अफ ट्रान्समिसन, यदि मोड अफ ट्रान्समिसन राम्रो पढेको छौ भने, राम्रो हेर्यौ भने यो प्रिभेन्सन सजिलै बुझिहाल्छ। र प्रिभेन्सनको लागि हामीले केलाई ध्यान दिनुपर्ने हुन्छ मेन्टेन पर्सनल हाइजिन एन्ड सेनिटेसन। धेरै कुराहरू आउँछ यही भित्र है। मेन्टेन पर्सनल हाइजिन एन्ड सेनिटेसन, सरसफाइहरुमै ध्यान दिनुपर्ने हुन्छ, जति सकेको सरसफाइमै ध्यान दिनुपर्ने हुन्छ। र अलवेज drink filter or boiled water। पानीहरु खाँदाखेरि एकदम फिल्टर वा बोइल खानुपर्ने हुन्छ। खानेकुराहरु एकदम सफा मात्रै खानुपर्ने हुन्छ, फ्रेश खानुपर्ने हुन्छ, ताजा खानुपर्ने हुन्छ, राम्रो पकाएको खानेकुराहरु खानुपर्ने हुन्छ, छोपेर राखेको कुराहरु खानुपर्ने हुन्छ, झिंगाहरु भनिकिन दिनु हुँदैन। यी कुराहरु लेख्नुपर्ने हुन्छ। मेन्टेन पर्सनल हाइजिन एन्ड सेनिटेसन, अलवेज ड्रिंक फिल्टर एन्ड बोइल्ड वाटर। अर्को चाहिँ कन्ट्रोल हाउस फ्लाइज। यो पोइन्ट जुन छ मेन्टेन पर्सनल हाइजिन एन्ड सेनिटेसन आवश्यकता अनुसार डिस्क्राइब गर्ने। यदि 3 नम्बरमा प्रिभेन्सन सोध्यो भने सबै एक एक गरेर लेख्ने, कस्तो कस्तो सरसफाइ त्यो सबै कुराहरु मेन्सन गर्ने। यति मात्रै लेखेर चाहिँ हुँदैन, डिटेलली लेख्दा चाहिँ तिमीहरुले ध्यान दिनुपर्ने हुन्छ। कन्ट्रोल हाउस फ्लाइलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब अर्को त तिमीलाई थाहा छँदैछ अवेयरनेस, पब्लिक अवेयरनेस, हेल्थ एजुकेसन, प्रोवाइड हेल्थ एजुकेसन दिनुपर्ने हुन्छ, अवेयरनेस ल्याउनु पर्ने हुन्छ। मेन कुरा त यो खानेकुराहरु सफा ताजा खानुपर्ने हुन्छ, प्रोटेक्टेड फुडहरु मात्रै खानुपर्ने हुन्छ, बासी सडे गलेको झिंगा भनिकेको यस्तो कुराहरु खानु हुँदैन। र नानीहरु घर वरिपरि सबै सफा राख्नुपर्ने हुन्छ। अब अर्को कुरो छ फिक्को ओरल रूट भनेको छ, फेसेसबाट सर्छ है। यसको ब्याक्टेरियाहरु चाहिँ हाम्रो स्टुलहरुमा बस्छ, त्यसलाई राम्रोसँग डिस्पोज गर्नुपर्ने हुन्छ। प्रोपरली डिस्पोज ह्युमन एक्सक्रिएटा। यो ह्युमन एक्सक्रिएटा छ, यसलाई चाहिँ राम्रोसँग डिस्पोज गर्नुपर्ने हुन्छ। अलवेज युज सेनिटरी टोयलेट युज गर्नुपर्ने हुन्छ। Always use sanitary toilets. Properly wash hand before eating rice and after toilet. हात एकदम राम्रोसँग सफा गर्नुपर्ने हुन्छ, धुनुपर्ने हुन्छ, साबुन लगाएर मिची धुनुपर्ने हुन्छ। टोयलेट गइसके पछाडी र खानुभन्दा अगाडि राम्रोसँग हात धुनुपर्ने हुन्छ। यी कुराहरु सबै हाइजिन र सेनिटेसनमा आउँछ। यी कुराहरु लेख्ने प्रिभेन्सन। अब अर्को आऊ
एउटा प्रिभेन्सन हामीले के लेख्न सक्छौं भने टाइफाइड फिभर लाग्नै नदिनको लागि भ्याक्सिन पनि युज गर्न सक्छौं। नम्बर 7 मा प्रोभाइड भ्याक्सिन एगेन्स्ट टाइफाइड। टाइफाइडको विरुद्धमा एउटा खोप दिन्छ। त्यो खोपको नाम के हो सबैलाई थाहा छ वा थाहा छैन भने विचार गर हेर। ट्याब भ्याक्सिन। ट्याब भ्याक्सिन टाइफाइडको विरुद्धमा दिने भ्याक्सिनलाई के भनिन्छ ट्याब भ्याक्सिन। र ट्याबको फुल फर्म के हो भनिन फुल फर्म अफ ट्याब एउटा सोधिने क्वेशन यो पनि हो नि टाइफाइडको विरुद्धमा दिने खोपलाई के भनिन्छ ट्याब भ्याक्सिन्स। व्हाट इज द फुल फर्म अफ ट्याब ट्याबको फुल फर्म के हो टाइफाइड ए टाइफाइड इज टाइफाइड paratyphoid A and B। टाइफाइड दिने टाइफाइड कमा paratyphoid A and paratyphoid B। A and B भनेको paratyphoid A and paratyphoid B। टाइफाइड कमा paratyphoid A and B। So the full form of TAP vaccine is typhoid, paratyphoid A and paratyphoid B। So we should provide TAP vaccine in early stage। बच्चाहरुमै यदि हामीले TAP vaccine दिएको छौं भने टाइफाइड लाग्ने सम्भावना कम हुन्छ। यो भ्याक्सिन दिनु पर्ने हुन्छ। कहिलेकाहीँ ठुलो मान्छेहरुलाई पनि यो टाइफाइड लागिरहन सक्छ। यसको रिजर्भर होस्ट गल ब्लडर भनिन्छ। गल ब्लडरलाई काटेर फाल्दियो भने पनि टाइफाइड लाग्ने सम्भावना कम हुन्छ। ट्याबको भ्याक्सिन दिँदा पनि टाइफाइड लाग्ने सम्भावना कम हुन्छ। गल ब्लडरलाई फालिदिँदा पनि यो टाइफाइड लाग्ने सम्भावना कम हुन्छ। ल प्रिभेन्सन भयो। प्रिभेन्सनहरुको नाम के छ प्रोफाइलेक्सिस। अब हामीलाई लास्टमा एउटा चाहियो ट्रिटमेन्ट। ट्रिटमेन्ट त हामीलाई त्यति धेरै चाहिदैन। यो बुझ्ने कुरा अहिले होइन हस्पिटलमा मेडिकलमा पछि पढ्ने कुरा हो। त्यही पनि तिमीले एउटा चाहिँ कुरा याद गरिरहनु पर्ने हुन्छ यदि टाइफाइड लागिहाल्यो भने के गर्ने त भन्दा हामीले हस्पिटल जानु पर्ने हुन्छ एन्टिबायोटिक्स खानु पर्ने हुन्छ। र एन्टिबायोटिक्स एउटा बेस्ट एन्टिबायोटिक्स चाहिँ तिमीले लेखिराख्न सक्छौ सिप्रोफ्लोक्सिन। सिप्रोफ्लोक्सिन है सिप्रोफ्लोक्सिन। यो सिप्रोफ्लोक्सिन्स एन्टिबायोटिक्स हामीले रेगुलर युज गर्नुपर्ने हुन्छ उसले दिने है। यो बाहेकको क्लोरामफिनाकोल भन्ने छ। क्लोरामफिनाकोल पनि युज गर्न सकिन्छ। क्लोरामफिनाकोल चाहिँ यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स हो। क्लोरामफेनिकोल है सिप्रोफ्लोक्सिन र क्लोरामफेनिकोल्स यो भयो एन्टिबायोटिक्स। तर हामीले केलाई ध्यान दिनुपर्ने हुन्छ प्रिभेन्सन। सो दिस आर अबाउट द टाइफाइड है टाइफाइड। अब टाइफाइड पढिसक्यो तिमीहरूले लङ क्वेशनमा त टाइफाइड यही तरिकाले लेख्छौ। सर्ट क्वेशन भेरी सर्ट क्वेशनमा हामीले के बुझ्नु पर्ने हुन्छ कस्तो क्वेशनहरु आउँछ तिमीले टर्मिनोलोजीहरु जसरी सोधोस् टर्मिनोलोजी। एक इन्टेरिक फिभर। इन्टेरिक फिभर व्हाट इज इन्टेरिक फिभर के रहेछ टर्मिनोलोजी प्राय सोधिरहेको एक्जाममा। इन्टेरिक फिभर द फिभर टेक प्लेस बाइ द इन्फेक्सन अफ साल्मोनेला टाइफी एन्ड पाराटाइफी है। इन्टेरिक फिभर कसरी लेख्ने इन्टेरिक फिभर द डिजीज that take place due to infection of Salmonella typhi and Salmonella paratyphi। दुईटाले एकैचोटी एट्याक गर्यो भने यदि डायग्नोसिस गर्दाखेरि टाइफी र पाराटाइफी एकैचोटी देखियो भने त्यसलाई के मान्ने इन्टेरिक फिभर। अब अर्को सोधिरहने क्वेशन व्हाट इज विडल टेस्ट। यो युनिटमा पढा तिमीले अर्को टर्म बुझ्नु पर्ने व्हाट इज विडल टेस्ट। विडल टेस्ट भनेको के रहेछ अ टेस्ट फर द डायग्नोसिस अफ टाइफाइड फिभर। टाइफाइड फिभर डायग्नोसिस गर्ने टेस्टलाई के भन्छ विडल टेस्ट है। व्हाट इज विडल टेस्ट
अब अर्को तिमीहरूले बुझ्नु पर्ने व्हाट इज ट्याब भ्याक्सिन। ट्याब भ्याक्सिन भनेको के हो? और व्हाट इज द फुल फर्म अफ ट्याब भ्याक्सिन? र ट्याब भ्याक्सिन भन्नु भने अ भ्याक्सिन दैट इज गिवन अगेन्स्ट द टाइफाइड फिवर है। टाइफाइड फिवर को विरुद्धमा दिने भ्याक्सिनलाई के भन्छ? ट्याब भ्याक्सिन। यसको फुल फर्म के हो? टाइफाइड, अघि तिमीहरूले लेखेको छौ टाइफाइड कमा पाराटाइफाइड एएन पाराटाइफाइड बी। पाराटाइफाइड ए एन पाराटाइफाइड बी पनि लेख्न सक्छौ वा डाइरेक्ट ए एन बी लेख्न सक्छौ। ल ट्याब भ्याक्सिन यसै गरी सर्ट टर्मिनोलोजीहरु कलेक्सन गर्ने, राम्रोसँग पढ्ने। अर्को दिन मैले पढाए भने अर्को कुनै कम्युनिकेबल डिजिजहरु पढाउँला। आज यति नै पढाएँ। यसको लागि तिमीहरूलाई धन्यवाद। ल राम्रोसँग पढ्ने। थ्यांक यू। बसन्त सर, बसन्त सर,